हामीले कुनै पनि पावर पोइन्ट स्लाइडहरु निर्माण गरिसकेपछि यो पावर पोइन्ट स्लाइडलाई कसरी सेभ गर्ने भन्ने सन्दर्भमा म यहाँ देखाउन गइरहेको छु। मैले यहाँ एउटा पावर पोइन्ट स्लाइड धेरै स्लाइडहरु बनाएको छु। यी स्लाइडहरु सेभ गर्नलाई हामीले कसरी सेभ गर्ने भन्ने सन्दर्भमा म देखाउन चाहन्छु। यहाँ सबभन्दा पहिले यसलाई सेभ गर्नको निमित्त यो फाइल ट्याबमा जाने। फाइल ट्याबमा गइसकेपछि यहाँ धेरै अप्सनहरू देखिएको छ। हामीले सेभमा क्लिक गर्ने। सेभमा क्लिक गरिसकेपछि कम्प्युटरमा सेभ गर्ने भएको कारणले दिस पिसीमा क्लिक गर्ने। दिस पिसीमा डबल क्लिक गरिसकेपछि यहाँ अप्सनहरू देखा पर्छ कहाँ चाहिँ सेभ गर्ने भन्ने सन्दर्भमा यसले यहाँ देखाइरहेको छ। हामीले विशेष गरेर ड्राइभ डिईमा सेभ गर्नु नै उपयुक्त हुन्छ, त्यसैले मैले ड्राइभ ईमा क्लिक गरेँ। ड्राइभ ईमा क्लिक गरिसकेपछि यो फाइल नेम भनेको छ, फाइल नेममा मैले टाइप गरेँ प्र्याक्टिस, यो फाइल नेम टाइप गरेँ मैले। त्यस पछाडि यो डकुमेन्टको के हो, हामीले पावर पोइन्ट प्रेजेन्टेसन यो डकुमेन्टको टाइप्स हो, त्यसैले त्यसलाई मैले क्लिक गरेँ र सेभ गरिसकेपछि प्र्याक्टिस वान यसमा सेभ गरिसकेपछि यो हामीले कुन लोकेसनमा सेभ गर्न चाहेको हो त्यो लोकेसनमा सेभ हुन्छ। म यो कपी कट पेस्ट कसरी गर्ने त्यो बारेमा म छलफल गर्न गइरहेको छु। त्यसको लागि म एउटा न्यू स्लाइड लिन्छु। न्यू स्लाइड मैले लिएँ। यो न्यू स्लाइडमा कुनै टेक्स्ट टेन्स भने टाइप गरेँ अनि यसमा नम्बर वान मैले वान प्रेजेन्ट टेन्स पास्ट टेन्स र फ्युचर टेन्स यसलाई मैले कपी गर्नु पर्यो। यसलाई कपी गर्नको लागि के गर्ने त भन्दा सबभन्दा पहिले जसलाई कपी गर्नुपर्ने हो त्यो टेक्स्टलाई सेलेक्ट गर्नु पर्यो। यसलाई मैले सेलेक्ट गरेँ। अब त्यस पछाडि यहाँ दिएको छ होम मेनुमा कट कपी छ, यो कपीमा क्लिक गर्ने। कपीमा क्लिक गरिसकेपछि कहाँ पेस्ट गर्ने हो त्यसमा गएर कर्सर राख्ने र सर्टकट मेनु कन्ट्रोल भी पेस्ट गर्ने, अथवा यहाँ दिएको छ यसमा क्लिक गरियो भने पनि पेस्ट हुन्छ। अब कट कसरी गर्ने भन्ने सन्दर्भमा फेरि म छलफल गर्न चाहन्छु। कट गर्नको निमित्त यसलाई कपी पहिले कपी कट गर्नलाई टेक्स्ट सेलेक्ट गर्नु पर्यो। त्यस पछाडि यहाँ कटमा जाने अथवा सर्टकट मेनु कन्ट्रोल एक्स की बटन थिचे पनि हुन्छ। त्यस पछाडि जहाँ पेस्ट गर्नुपर्ने हो त्यो ठाउँमा कर्सर लगेर कन्ट्रोल बी गर्नुहोस्। अब यस पछाडि म फर्म्याट पेन्टरको कुरा गर्न चाहन्छु। यो प्रेजेन्ट टेन्सलाई मैले अर्कै कलर दिएँ र यसको फन्ट पनि मैले परिवर्तन गरेँ। फन्ट परिवर्तन गरेँ। अब यसकै फर्म्याटमा चेन्ज गर्नको लागि यो तलका प्रेजेन्ट पास्ट टेन्स फ्युचर टेन्सलाई लानु पर्यो। त्यसको लागि सबभन्दा पहिले टेक्स्ट सेलेक्ट गर्ने, कुन टेक्स्ट अनुसार बनाउने हो, त्यस पछाडि यो फर्म्याट पेन्टरमा डबल क्लिक गर्ने। यससँगै ब्रस आउँछ, कर्सरमा ब्रस देखा पर्छ। अब यसलाई क्लिक गरियो भने यो माथिकै फर्म्याट चेन्ज भयो। त्यस्तै गरेर तल्लो यसरी फर्म्याट चेन्ज पनि गर्न सकिन्छ। अब मलाई योभन्दा मुनिकोलाई अर्कै सेक्सन बनाउनु पर्यो। त्यसको लागि चाहिँ के गर्ने, सबभन्दा पहिले त्यो स्लाइडलाई कुन स्लाइडदेखि मुनि बनाउने हो त्यसलाई सेलेक्ट गर्नु पर्यो। त्यस पछाडि यो सेक्सन छ, सेक्सनमा जाने। सेक्सनमा गइसकेपछि एड सेक्सन गर्ने,
एड सेक्शन गरे पछि टाइटल नेम लेख्ने मैले एसईसी टीआईओएन सेक्शन 1 गरेर रिनेम मा क्लिक गरे भने सेक्शन भयो हेर्नुस् त यहाँ सेक्शन 1 भयो भन्दा मुनिको सबै सेक्शन 1 मा गयो यो भन्दा माथिको अर्कै सेक्शन मा छ यसरी हेर्नुस् त यहाँ भिन्न भिन्न सेक्शनहरुमा विभाजन गर्न सकिन्छ भने यसरी पनि सेक्शन डिवाइड गर्न सेक्शनहरु बनाउन सकिन्छ